हेलो नमस्ते एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी कहाँ जाँदैछौँ, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथै हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला है। त है, थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला हामी कहाँ जाँदैछौँ भनेर। हामीलाई चाहिँ भतिजनीले पर्खिराख्नु भएको छ है बाटोमा। हामी चाहिँ आज यहाँ लप्सी टिप्नु आएको है, लप्सी टिप्नु, अचार हाल्नुलाई लप्सी टिप्नु आएको। हाम्रो भतिजनीले देखाउँदै हुनुहुन्छ। ए, यस्तो पो रहेछ है यहाँ त, यहाँ त ए यता रहेछ र पनि नदेखेको रहेछ। म त उता भनेर सोचेको थिएँ कि, अलिक पर त्यो पहिलो टनेलमै लप्सीको बोट उयो है, यो पनि लप्सीकै बोट हो क्या। ए, यहाँ पो रहेछ, यहाँ त मान्छेहरू आउँदैन नि। दुई तिनवटा रहेछ है बोट, निकै पो रहेछ त। खै फलेको त देख्दिनँ त, कता कुन चाहिँमा फलेछ, कुनैमा त नफल्दो रहेछ। ए झरेको माथि त काँचै हुँदो रहेछ हौ। ए, त्यस्तो हो, नानी कति धेरै ठुलो प्लास्टिक ल्याएको, दिदीलाई नमस्ते भनेन, गरे गरे गरी फलेको रहेछ त कति धेरै, तर यो पाकेको छैन है। पाकेको त नि काँचोको चाहिँ अचार हाल्नु हुँदैन। कन्स्ट्रक्सन एरियामा रहेछ नि त, उता कति धेरै रहेछ ल, यहाँ त धेरै फलेको रहेछ है, ऊ कति धेरै रहेछ क्या। यो हावाले यो पाकेपछि मात्रै झर्दो रहेछ होइन। ए, अब यस्तै धोएर मजाले, धेरै पुरानो चाहिँ नटिप्नु, यतिको ठिक्क हुन्छ। हेर त, हो कुल्चिसो चट्नी हाल्ने, खट्टा मिठा बनाउने के होइन, मिठो हुन्छ नि, पिरो अमिलो गुलियो गुलियो। अब आएको बेला त बेसरी झार्छ क्या, यो त होइन, भयो भयो, म आफै हाल्छु कि। यो मजाले के, रातो पहिला त ऊ माथि देख्नुहुन्न, कहिले नटोकिन्छ त पाक्दैन रहेछ ऊ, रातो कमिलाको गोला क्या। त्यो छेउमा नछ नि त नि, कति धेरै रहेछ हौ, खै कति टिप्यो हामीले, कमिलाले टुक्रो झन्डै मारो यार। कमिला ब्याङ्गे कमिलाले टोकेर झन्डै मारो, तर मच्छर र ब्याङ्गे कमिलाले एकछिन, खै हाम्रो कति, मैले टिपेको कति छोरो हेर्नु, कति धेरै टिपेको, खुल्ला देखा त नि, अब चख्नु ल, यति त भएछ त निकै। कमिलाको गोलो है, ब्याङ्गे कमिला रहेछ, अब टोकेर झन्डै मारो, म त यसलाई पनि लप्सी मन पर्दैछ कि, यसलाई पनि सबै हेर गोलाको, पाकेको चाहिँ तल हावाले पानी पर्दाखेरि झल्छ, त्यो टिपेको हामीले चाहिँ झन्डै मार्यो। ल है साथी, हो मैले चाहिँ घरमा ल्याएर मजाले पखालेर चाहिँ पानीमा बोइल गर्दैछु। यो चाहिँ पटपट फुटिन्जेलसम्म चाहिँ एकछिन बोइल गर्ने, त्यसपछि यसको बोक्रा सबै निकालेर फालेर अनि चाहिँ यसलाई मजाले अचार बनाएर खाने। ल मैले चाहिँ अलिकति थोरै जियोस्, म चाहिँ थोरै तेलमा बनाउँदैछु, त्यसमा चाहिँ मसलाहरू पड्काएर मजाले बनाउने।
लहै साथीहरु हो मैले चाहिँ लप्सी घरमा ल्याएर उसिनेर पनि त्यसको बोक्रा तासेर रेडी गरेको छु साथै अनि अहिले मैले तेलमा चाहिँ मेथी कालो जीरा पान जीरा चाहिँ फुराएर बेसार र खुर्सानीको धुलो हालेर चाहिँ बोक्रा ता निकालेको लप्सीलाई यहाँ मिक्स गरेको छु साथै अनि चिनी पनि हालेको छु मैले यहाँ चिनी हालेर मज्जाले मिक्स गरेको छु एकदम मिठो भएको छ मैले काममा पनि लगिदिएको साथीहरूलाई एकदम मिठो भयो भनेर फेरि पनि के अरे मागेर लगिदिएको म चाहिँ अब घरमा अरू कसैले खाँदैन म एक्लै हो खाने ल है मेरो लप्सीको अचार चाहिँ तयार भइसकेको छ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला थ्याङ्क्स फर वाचिङ सी यु